नमस्ते, स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज मिठो खालको दुध रोटीको रेसिपी लिएर आएको छु है त। तपाईहरुको माझमा कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। आज म आएको छु तपाईहरुको माझमा। आज के बनाउन लाग्यो होला भनेर सोच्नुहुन्छ होला। भाँडाकुँडा धेरै लिएको छ र दुध पनि लिएको छ, आटा पनि लिएको छ, घिउ पनि लिएको छ भनेर। र आज चाहिँ म दुध रोटीको रेसिपी लिएर आउँदै छु है त। मैले यहाँ एउटा भाँडा लिएको छु। अब फर्स्टमा त यसमा दुध नै हाल्नुपर्ने हुन्छ। म यसमा दुध हालिदिन्छु। मैले दुध हालिसकेको छु र अहिले म यति नै हालिदिन्छु। र मैले यहाँ लिएको छु एउटा तेजपत्ता अनि दुई टुक्रा सानो सानो दुई टुक्रा दालचिनीको टुक्रा लिएको छु। अनि मैले चाहिँ यहाँ मिश्री लिएको छु, खैरो ब्राउन खालको मिश्री लिएको छु। र अनि घिउलाई पनि हालिदिन्छु। घिउ चाहिँ म खारेको घिउ हालिदिन्छु। तीन चम्चा घिउ हालिदिएँ मैले। यसलाई चाहिँ सानो आँचमा ताप्नु दिने अब। अनि यो तातिन्जेलमा चाहिँ म चाहिँ यहाँ आटा गुन्ने छु है त। मैले चाहिँ आटा लिएको छु। यो चाहिँ दुध रोटी चाहिँ आटाबाट मिठो हुन्छ र टेस्टी पनि हुन्छ। पहिला पहिला हाम्रो गाउँतिर चाहिँ, हाम्रो घरमा चाहिँ गहुँको पिठोको बनाउँथ्यो। त्यो सोचेर नै मैले आटा लिएको छु। आटाबाट टेस्टी हुन्छ। यसमा चाहिँ केही पनि हाल्नु पर्दैन, आटा मात्रै गुन्नु पर्छ। यसको डो चाहिँ अलिकति साह्रो नै गुन्नु पर्छ। मलाई त्यति सन्चो चाहिँ छैन, तर पनि म आज यो बनाउँदै छु। यो रेसिपी तपाईहरुले पक्कै पनि मन पराइदिनु हुन्छ होला भन्ने आशा लिएर मैले आटा पनि गुनिसकेको छु। अब यो आटालाई एकछिन राखिदिने। म थोरै दुध थपिदिन्छु। अघिको दुध थोरै थियो, त्यही कारण म दुध थोरै थपिदिन्छु। यो पकाउँदाखेरि चाहिँ दुधमा पानी मिसाउनु हुँदैन। दुध चाहिँ भरिपूर्ण हुनुपर्छ। मैले दुध यति हालिसकेको छु र अब यो पाक्न दिने। यो धेरै ठाउँमा धेरै नाम छ। कुनै ठाउँमा चाहिँ गाईखुरे भनिन्छ भने, कुनै ठाउँमा चाहिँ कोप्चे पनि भनिन्छ, कुनै ठाउँमा दुध रोटी मात्रै पनि भनिन्छ। हाम्रोतिर चाहिँ गाईखुरे भनिन्थ्यो र कोप्चे पनि भनिन्छ। यो किनभने गाईखुरे चाहिँ यस्तो रिकिचाको हुन्छ। दुईटा अम्लाले गोलो गोलो गरेर चाहिँ दुईटा अम्लाले यसरी गाईको खुट्टी जस्तो गरेर बनाएपछि चाहिँ गाईखुरे भनेर नाम लगाएको रहेछ। र अनि कुनै ठाउँमा चाहिँ यसरी गोलो मात्रै गरेर पनि कोप्चो बनाइन्छ। मेन चाहिँ हाम्रोतिर चाहिँ यसरी दुईटा अम्लाको डाम राखेर चाहिँ गाईको खुट्टी जस्तो बनाउँथ्यो। अनि आज मेरो स्वर चाहिँ अलिकता कस्तो कस्तो भइरहेछ, त्यसको लागि सरी। म चाहिँ बिमारी भएर चाहिँ भर्खर भर्खर तङ्ग्रिँदैछु, त्यही कारण चाहिँ मेरो स्वर चाहिँ अलिकता अलग्ग भइरहेछ। त्यसको लागि माफ गर्नु होला।
मैले यति बनाइसकेको छु र यसमा चाहिँ पिठो हालेर यसरी राख्नुपर्छ, नत्र भने टाँसिन्छ। यो सबभन्दा राम्रो चाहिँ आटाबाट बन्छ है। अब हाम्रो दुध पनि पाक्नु लागिसक्यो। हाम्रो दुध तात्दै छ। ल मैले दुध रोटीको रोटी चाहिँ रेडी गरिसकेको छु। यस्तो बनाएको छु मैले। एक साइडमा चाहिँ यहाँ पिठो हालेर राखेको छु भने एक साइडमा चाहिँ मैले तपाईहरुलाई देखाउन लागि चाहिँ यो टाइपको चाहिँ किच्याएको छु र यो चाहिँ गाईको खुरी भनेर चिनिन्छ र यसरी बनाएको छु मैले। अनि यो रेसिपी तपाईहरुलाई आज कस्तो लाग्यो भन्नु होला। तपाईहरुको ठाउँतिर के भनिन्छ र त्यो पनि कमेन्टमा लेखिदिनु होला। दुध पाकिसकेको छ। अब चाहिँ म बिस्तारै बिस्तारै हालिदिन्छु है त। अब हाम्रो रोटीलाई चाहिँ ओइराइदिउँ है त। अब चाहिँ यसलाई चाहिँ एकदमै सानो आँचमा पकाउनु पर्छ। हाम्रो दुध र रोटी चाहिँ ठिक्कको भएको छ। यतिको हुनुपर्छ। रोटी धेरै भयो भने चाहिँ त्यति टेस्टी हुँदैन। बिस्तारी बिस्तारी चलाउँदै चलाउँदै पाक्नु दिनुपर्छ। अब यसलाई सानो आँचमा पकाउनु पर्छ, नत्र भने उम्लेर जान सक्छ। अब हाम्रो यता दुध रोटी पाक्दै गर्दाखेरि चाहिँ म आलु तरकारीको लागि चाहिँ आलु केलाउने छु है त। मैले चाहिँ नयाँ आलु पहेँलो आलु लिएको छु र हरियो खोर्सानी हालेर हरियो खोर्सानी पड्काएर चाहिँ आलुको तरकारी बनाउँछु है त। आलु जिरा यता पनि चलाउँदै गर्ने। अब हाम्रो यता दुध रोटी चाहिँ शान्तसँग उम्लिरहेछ। मैले सानो आँच गरेको छु र म चलाउँदै पनि छु है त। चलाउनु चाहिँ पुरा चलाउनु पर्छ यसको लागि चाहिँ। एकदमै सानो आँचमा पाक्न दिनुपर्छ। अब म चाहिँ यो आलुलाई चाहिँ केलाउने छु। हाम्रोतिर चाहिँ आलुको चाना भनिन्छ। म चाहिँ त्यही स्टाइलमा बनाउँछु है त आज। आलुलाई काटेर पनि यस्तो बनाएको छु आलुको चाना। म चाहिँ खोर्सानीलाई चिरा गर्छु। यता दुध रोटी पनि पाकिरहेछ, मजाले उम्लिरहेछ।
र मैले खोर्सानी जिरा गरिसकेको छु। अनि मैले ताजा खाले हरियो प्याज पनि टिपेर ल्याएको छु है त। मेरो गमलामा उम्रेको यो चाहिँ मजाको छ, एकदमै ताजा। योलाई चाहिँ भरे आलु तरकारीमा माथिबाट हालिदिने। लामो लामो काटेर चाहिँ माथिबाट छर्किदिने भराई। अब म आलु तरकारी भुट्न सुरु गर्छु है त। मैले तेल हालिदिएँ, मैले दोरीको तेल हालेको छु यसमा चाहिँ। अब म चाहिँ यसमा जिरालाई पुऱ्याइदिन्छु। जिरा मात्रै हालेर चाहिँ आज आलु तरकारी भुट्ने छु र खोर्सानी पड्काएर, हरियो खोर्सानी पड्काएर चाहिँ जिरा पड्काएर आलु तरकारी भुट्ने छु है त। यो हरियो खोर्सानी थोरै पर्किसकेको छ। अब यसलाई झिकालिदिने। यसको कलर नराम्रो नहोस् भनेर चाहिँ अहिले झिकालेर चाहिँ आलुलाई भुटिदिने। आलु पाकिसकेपछि माथिबाट फेरि हरियो सानीलाई चाहिँ माथिबाट हालिदिने। अब हामीले थोरै बेसारलाई हालिदिने। यो आलुलाई ओइराइसकेको छु। आलुलाई यसरी ओइराइसकेपछि चाहिँ जिरासँग मजाले भुट्ने। अनि जिरासँग भुट्दा भुट्दै नुनलाई पनि हालिदिने छिट्टो पाकोस् भनेर। अब हामीले चाहिँ यसलाई छोपेर पकाउनु पर्छ। यतापट्टि दुध रोटीलाई पनि चलाउँदै गर्ने। यसलाई चाहिँ एकदमै पेसेन्स दिएर पकाउनु पर्छ, मजाले पाक्दैछ। दुध बाक्लो नभएसम्म पकाउनु पर्छ यसलाई। एकदमै पेसेन्स दिएर पकाउनु पर्छ यसलाई यसरी। अब चाहिँ निकै बाक्लो भइसकेको छ। हाम्रो आलु पनि मजाले फ्राई हुँदैछ। छोप्दै भुट्दै गर्ने। धेरै लत्ताकै पाक्नु हुँदैन यसलाई। अब चाहिँ हाम्रो दुध रोटी निकै बाक्लो भइसकेको छ। अब चाहिँ म ग्यासलाई चाहिँ अफ गरिदिन्छु है त। यतिको भएपछि चाहिँ भरे चिसो हुँदाखेरि चाहिँ जम्छ अनि एकदमै टेस्टी हुन्छ र ठिक्कको भइसकेको छ। अब चाहिँ ग्यासलाई बन्द गरिदिने।
मैले ग्यास पनि बन्द गरिसकेको छु। अब यतापट्टि आलु तरकारी पनि हेरौँ है त। आलु तरकारी पनि मजाको खैरो भइसकेको छ। त्यसमा चाहिँ त्यो आलु तरकारी चाहिँ यो बाफमा मात्रै पाक्न दिनुपर्छ। यसले चाहिँ थोरै कर्मेटे हुनुपर्छ। धेरै लाग्दै पाक्यो भने चाहिँ मिठो हुँदैन। यो खैरो भइसकेको छ। अब आलु तरकारी रेडी भइसकेको छ। यतिको पाकिसकेको छ। अब चाहिँ खोर्सानी र हरियो प्याजले हालिदिने। आलु तरकारी पनि रेडी भइसकेको छ र दुध रोटी पनि रेडी भइसकेको छ। हेर्नुहोस् त। यो सानो हर्केसमा आलु तरकारीलाई खनाइदिन्छु। मैले आलु तरकारी रेडी पारेको छु। मैले सानो हर्केसमा रेडी पारेको छु। हेर्नुहोस् त क्या दामी भएको छ। मैले आलु तरकारी त हर्केसमा सर्भ गरिसकेको छु र त्यो सँगसँगै मैले यो दुध रोटीलाई पनि साइडमा एउटा बोलमा सर्भ गरेको छु। अब म थोरै माथिबाट साफ्रानलाई राखिदिन्छु हेर्दा राम्रो होस् भनेर र त्यसको लागि चाहिँ साफ्रान थोरै हुनुपर्छ। एकदमै राम्रो हुन्छ। अनि तपाईँहरू कोले चाहिँ यो भदौ महिनामा चाहिँ दुध रोटी यानि कि कोप्चे यानि कि अब योलाई गाई खुरे भनेर पनि चिनिन्छ। तपाईँहरू कोले खानुहुन्छ? हाम्रो गाउँमा चाहिँ यो भदौ महिनामा चाहिँ खान्छ है त। अनि तपाईँहरूको ठाउँमा चाहिँ के नाम भनेर चिनिन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। र आजको लागि बिदा लिन चाहन्छु। बाई बाई। अर्को हप्ता फेरि भेटौँला।